नेपाली आख्यान समालोचना तथा नाटकका क्षेत्रमा विशेष परिचय बनाउन सफल सञ्जीव उप्रेतीको जन्म विक्रम सम्बत 2020 साल भदौ 7 गते भएको हो। सन् 2007 प्रकाशित घनचक्कर उपन्यासबाट उहाँ आख्यानकारका रूपमा स्थापित हुनुभयो। त्यस्तै सन् 2011 प्रकाशित सिद्धान्तका कुरा मार्फत समालोचकका रूपमा चर्चा पाउनुभयो। यसको केही वर्षपछि प्रकाशित मकैको अर्को खेतीबाट नाटककारका रूपमा चिनिनुभयो। त्यस्तै सन् 2019 प्रकाशित हंस उपन्यासले मानव केन्द्रित विश्व दृष्टिकोणलाई विस्थापित गर्दै नेपाली साहित्यमा छुट्टै चिनारी थप्यो। यसरी हरेक कृतिले उहाँको परिचयमा नयाँ र अलग आयाम जोडेको देखिन्छ। सिङ्गो शताब्दीको एक चौथाइ समय विश्वविद्यालयमा प्राध्यापन कर्म गरेर त्यसबाट स्वैच्छिक अवकाश लिएपछि उहाँ अचेल जीवनको मिठास र खुसीको खोजीमा लाग्नुभएको छ। यस क्रममा उहाँ पर्यावरण, जीवजन्तु तथा चराचुरुङ्गीप्रति निकै संवेदनशील देखिनुहुन्छ। यस्ता सचेत, परिपक्व, सृजनशील र संवेदनशील नागरिकको जीवनचर्या कस्तो छ त? पहिला हामी त्यो बुझौँ। सञ्जीव उप्रेतीको बिहानी जीवनसङ्गिनी अर्चना थापासँग साहित्य, दर्शन, राजनीति आदि विविध विषयमाथिको छलफलबाट सुरु हुन्छ र यो घरको छानामा बुवासँग संवाद गर्दै र चरा हेर्दै बित्दछ। केही किताबहरू छन् अनि मसँग एउटा चाहिँ दूरबिन पनि छ, अनि त्यो सबै लिएर म छानामा जान्छु अनि छानामा एक दुई घन्टा म छानामै बिताउँछु। त्यसपछि एउटा त बुवासँग बिताउँछु अनि त्यही बेला म चराहरू पनि हेर्छु, किनभने हाम्रै घरमा पनि किसिम किसिमको चराहरू आउँछन् है, अनि त्यो चराहरू हेरेर अनि त्यो बुवासँग बिताएर म छानामा बस्छु। प्राध्यापन पेसाबाट शैक्षिक अवकाश लिए पनि उहाँको जीवनचर्यामा अध्ययन गर्ने क्रम भने छुटेको छैन। विश्वविद्यालयको पुस्तकालय मात्र छुटेको छ, घरमै नेटमा किताब हेरेर र युट्युब हेरेर त्यसको कमी पुरा गर्नुहुन्छ। आजकल चाहिँ प्राय अब म बाहिर त्यति गइरहेको छैन अनि घरमै बढी समय बितिरहेछ। घरमा यस्तो छ नि, अब हाम्रो पालामा त्यो थिएन, अब अहिले त धेरै उपलब्ध छ। नेटमै तपाईँको एक से एक तपाईँको किताबहरू उपलब्ध छन् होइन, भिडियोहरू उपलब्ध छन्। अब कुनै पोलिटिकल थिङ्करकै यसो हेर्न मन लाग्यो भने पनि अथवा कुनै थियोरिस्टकै कुनै सुन्न मन लाग्यो भने पनि सिधै किताब पढिरहनु पनि भ्यायो भने किताब पनि पढिन्छ, कहिले किताब पनि पढिन्छ, कहिले चाहिँ सिधै आजकल चाहिँ म चाहिँ युट्युब नै हेर्छु अनि युट्युब ओहो इन्ट्रेस्टिङ लाग्यो भने त्यसमा किताब पनि खोजेर पढ्छु म। बाहिरी कार्यक्रममा उहाँ कमै मात्रामा जानुहुन्छ, बरु दूरबिन लिएर चराको अवलोकन गर्न कहिले शिवपुरी, कहिले तौडह, कहिले रानीबारी त कहिले गोदावरी पुगिरहनु भएको हुन्छ। चरा अवलोकन उहाँको दिनचर्या जस्तै बनेको छ। लेख्ने समय यहीँ भन्ने छैन, मुड चलेको बेला लेख्नुहुन्छ। जब लेख्ने मुड चल्छ उहाँको दिनचर्याको रुटिन बिथुलिन्छ। म चाहिँ एकदमै मुडी छु, मेरो कुनै लेख्ने टाइम हुँदैन। अब मलाई लेख्न मन लागेको बेला म चाहिँ म दिनौँ हप्ता दस दिन चाहिँ एकदमै होइन बसेको बसी लेखेको लेखे पनि गर्न सक्छु है, नलेखेको बेला फेरि महिनौसम्म मेरो नलेख्ने पनि हुनसक्छ। धेरैचोटि मेरो त्यस्तै भएको छ, कति त्यस्तै भयो भने अब एकदम मुड भयो भने म मेरो रुटिनहरू एकदमै डिस्टर्ब हुन्छ, त्यसपछि म राति रातभर लेखेर दिउँसो सुत्ने पनि हुनसक्छ कुनै बेला। पुरुषत्वमा विद्यावारिधि गर्नुभएका उप्रेती सहानुभूतिको सट्टा सह अस्तित्व र सह अनुभूतिमा जोड दिनुहुन्छ। कुनै ठुलो दर्शन वा सिद्धान्तको भन्दा आत्मानुभूतिलाई महत्त्वपूर्ण ठान्नुहुन्छ। उहाँसँग न कुनै दम्भ छ, न कुनै घमण्ड, न कुनै तामझामप्रति रुचि छ, न कुनै शान सौकतको खोजी। उहाँ सरल र सहज जीवन बाँच्न मन पराउनुहुन्छ। उहाँको व्यवहारमा सबैप्रति सम्मान भाव पाइन्छ। रञ्जीको प्रति भने पनि भयो, अर्चना थापाको श्रीमान भन्दा पनि मलाई के प्रब्लम छ। कुनै समय जोगी हुने रहर गर्ने सन्त जस्ता व्यक्तित्व भएका उप्रेतीलाई सधैँ यस्तै हँसिलो, मिजासिलो, सृजनशील, ऊर्जावान, खुसी र उत्सवमय देख्न पाइरहँ। हरेक पल .com को तर्फबाट यही शुभकामना। नमस्कार, हरेक पल टेलिभिजनको कार्यक्रम हरेक पल साहित्यमा यहाँहरूलाई स्वागत छ। आज हामी काठमाडौँ मालिगाउँ स्थित डाक्टर सञ्जीव उप्रेतीको घर आँगनीमा आइपुगेका छौँ। डाक्टर सञ्जीव उप्रेतीको नाम नेपाली आख्यान साहित्यमा विशिष्ट रूपमा लिइन्छ। उहाँले नाटक तथा सिद्धान्तका विषयमा पनि कलम चलाउनु भएको छ। आज हामी उहाँको जीवनचर्या, उहाँको लेखनी र उहाँको जीवनसँग सम्बन्धित विविध पाटाहरूमा केन्द्रित रहेर वार्ता गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर सञ्जीव उप्रेतीज्यू, यहाँलाई हरेक पल टेलिभिजनको कार्यक्रम हरेक पल साहित्यमा स्वागत छ।
हामी अलिकति जीवनचर्याको बारेमा कुरा गरौँ. यहाँको घाम कति बजे उदाउँछ भन्नुको अर्थ कति बजे भ्युजाउनु हुन्छ? आजकल त त्यो 6 बजेतिरै भइरहेछ. अनि घाम कसरी अगाडि बढ्छ? अगाडि पर्छ. मेरो चाहिँ त्यसपछि अलिक घाम अलि उग्न था एकचोटि त अब के अरे बसी बसिकन अर्चनासँगै कुरा हुन्छ. पहिले त डिस्कसनहरू है, अब केही कुनै कुरा केही पनि कुरा होइन, साहित्यदेखि लिएर पोलिटिक्सदेखि लिएर फिल्मदेखि लिएर जेको बारेमा नै हुनसक्छ, एकछिन डिस्कसन हुन्छ. त्यसपछि अलिक घाम लाग्न थाले चाहिँ म छानामा जान्छु. अनि मसँग अनि मेरो बुवा पनि त्यति बेला छानामा पुगेको हुनुहुन्छ. अनि मसँग त्यो चराको बारेमा केही किताबहरू छन्. अनि मसँग एउटा चाहिँ दूरबिन पनि छ. अनि त्यो सबै लिएर म छानामा जान्छु. अनि छानामा एक दुई घन्टा म छानामै बिताउँछु. त्यसपछि एउटा त बुवासँग बिताउँछु. अनि त्यही बेला म चराहरू पनि हेर्छु, किनभने हाम्रै घरमा पनि किसिम किसिमको चराहरू आउँछन् है. अनि त्यो चराहरू हेरेर अनि त्यो बुवासँग बिताएर म छानामा बस्छु. अनि त्यसपछि युजली अब दिउँसो यसै केही खाइसकेपछि अनि दिउँसो पनि अब आजकल चाहिँ प्रायः अब म बाहिर त्यति गइरहेको छैन, अनि घरमै बढी समय बितिरहेछ. घरमा यस्तो छ नि, अब हाम्रो पालामा त्यो थिएन, अब अहिले त धेरै उपलब्ध छ. नेटमै तपाईँको एक से एक तपाईँको किताबहरू उपलब्ध छन् होइन, भिडियोहरू उपलब्ध छन्. अब कुनै पोलिटिकल थिङ्करकै यसो हेर्न मन लाग्यो भने पनि, अथवा कुनै थियोरिस्टकै कुनै सुन्न मन लाग्यो भने पनि सिधै किताब पढिरहनु पनि भ्यायो भने किताब पनि पढिन्छ. कहिले किताब पनि पढिन्छ, कहिले चाहिँ सिधै आजकल चाहिँ म चाहिँ युट्युब नै हेर्छु. अनि युट्युब ओहो इन्ट्रेस्टिङ लाग्यो भने त्यसमा किताब पनि खोजेर पढ्छु म होइन. धेरै कुरा युट्युबमा पनि मेटेरियल त्यो हेर्दै गर्दै होइन. आजकल त हाम्रो सानो छोरी पनि यहीँ छ आजकल होइन, छोरीसँग पनि टाइम बितायो घरमै. बढीसो टाइम बुवा पनि हुनुहुन्छ फेरि होइन, दिउँसो फेरि बुवासँग टाइम बितायो. अनि बढीसो टाइम हाम्रो घरमै बितिरहेको हुन्छ आजकल. अनि प्रोग्रामहरूमा हामी एकदमै आजकल कमै गइरहेछौँ. त्यो हिसाबले जान्छ जान्छौँ. लेखन चाहिँ कुन समयलाई कुन समयमा बढी फोर्स छ अथवा सहज लाग्छ? यस्तो छ, त्यसमा चाहिँ हरेक त्यो फरक फरक हुन्छ. अब जस्तो अर्चनाको चाहिँ कुन उनको चाहिँ एउटा विशेष एउटा लेख्ने टाइमहरू हुन्छ जसमा उनी लेख्छन् होइन. म चाहिँ एकदमै मुडी छु, मेरो कुनै लेख्ने टाइम हुँदैन. अब मलाई लेख्न मन लागेको बेला म चाहिँ म दिनौँ हप्ता 10 दिन चाहिँ एकदमै होइन बसेको बसी लेखेको लेखे पनि गर्न सक्छु है. नलेखेको बेला फेरि महिनौसम्म मेरो नलेख्ने पनि हुनसक्छ. धेरैचोटि मेरो त्यस्तै भएको छ. कति त्यस्तै भयो भने अब एकदम मुड भयो भने म मेरो रुटिनहरू एकदमै डिस्टर्ब हुन्छ. त्यसपछि म राति रातभर लेखेर दिउँसो सुत्ने पनि हुनसक्छ कुनै बेला है. अब कुनै बेला चाहिँ भन्नै सकिँदैन कि, त्यो अब मुडमा डिपेन्ड गर्छ. बेलुका सुताइ चाहिँ कति बेला हुन्छ? अहिलेलाई नर्मल्ली म चाहिँ भर्सक चाँडै सुतौँ होइन, बिहान चाँडै उठौँ भनेर सोध्छु. बिहान चाहिँ 10:30 बजीतिर सुतिरहेछौँ. बेलुका बेलुका 10:11 बजिहाल्छ. अर्चनाले ढिलो गर्छ अलि होइन, 11 जस्तो बजिरहेछ. यहाँ स्कुल हुँदादेखि नै साहित्यमा रुचि भएको मान्छे हजुर. स्कुल हुँदा कविता निकै लेख्नुहुन्थ्यो हजुर. अहिले पनि कविता फाटोफुटो त लेख्नुहुन्छ. यो एक दुईवटा चाहिँ मैले पढ्न पाएको छु. कृतिगत रूपमा कविता सङ्ग्रह ल्याउने विचार छ कि छैन? छैन. मेरो चाहिँ मलाई पछिल्लो स्कुलमा चाहिँ लेखिन्थ्यो अलिअलि कविता है. कविताको म राम्रो श्रोता चाहिँ हुँ जस्तो लाग्छ मलाई. अनि कविता सुन्न पनि मन लाग्छ मलाई, पढ्न अनि त वाचन गरेको सुन्न झन् मनपर्छ. तर के म आफै त्यो कविता लेख्ने भन्ने त्यस्तो सोच आएको छैन. पछि मलाई विधाको पनि हो, मेरो चाहिँ अब समालोचना खास गरेर साहित्य सिद्धान्त जुन मैले टियुमा पढाउँथेँ त्यसमै इन्ट्रेस्ट, अनि त्यो विधामा अलिअलि कलम चलाएँ. त्यसै क्रममा यो सिद्धान्तको कुरा पनि आएको हो. अनि पछि गएर आख्यान घनचक्कर हंस दुइटै अब आख्यानकै संरचना अन्तर्गत लेखिएको हुन्. तर अब कविता मलाई इन्ट्रेस्ट लाग्छ, राम्रो श्रोता हुँ. तर अब अहिलेसम्म चाहिँ कविता नैकै कुनै कृति निकालौँ जस्तो लागेको छैन. भन्न सकिँदैन भविष्यको त के भन्न सकिन्छ र होइन, कुनै दिन अब कविता लेखौँ भन्ने पनि लाग्न सक्छ. घनचक्कर लेखेको 12 वर्षपछि हंस लेख्नु हो. यो घनचक्कर उपन्यासको त्यो पागलपन, जुन पागलपनको चित्रण गर्नुभएको छ, त्यो पागलपनमै रमाइराख्नु भयो अथवा के विषयले रोक्यो तपाईँलाई यो हंस लेख्नु? होइन, मेन त अब मेरो कामले नै रोक्यो भन्नु पऱ्यो. म ट्युबमा पढाइरहेको थिएँ त्यति बेला होइन, अनि ट्युबको नै एकदमै लोड एकदमै बढी हुन्थ्यो. अहिले त अलिकति घटेको छ जस्तो भन्ने सुनेको छु, तर जति बेला म ट्युबमा पढाइरहेको थिएँ, मैले 25 वर्ष पढाएँ. अनि 2015 मैले चाहिँ त्यहाँको स्वैच्छिक अवकाश लिएँ. समय त मेरो धेरै बाँकी थियो, तर स्वैच्छिक 25 मैले सोचेँ 25 वर्ष मैले पढाइसकेको छु. त्यो लामै समय, एउटा 1 शताब्दीको 4th भाग हुँदो रहेछ 25 वर्ष भनेको. त्यही भएर मैले राजीनामा दिएँ. तर त्यति बेला चाहिँ 2006-2007 निस्केको हो घनचक्कर. त्यसपछि 7-15 चाहिँ म ट्युको काममा एकदमै बिजी भएँ. अनि ट्युमा चाहिँ एमफिल पनि खुल्यो. अनि एमफिल पनि मैले पहिले खुल्दाखेरि 2 वर्ष मैले नै त्यसको कोअर्डिनेट गरेको थिएँ एमफिलको. अनि त्यो बाहेक चाहिँ त्यो सोसियल साइन्स बहाले मलाई चाहिँ एउटा आइम्याप भन्ने नेपालको चाहिँ एउटा चाहिँ डिजिटल प्रोजेक्टको तपाईँले कोअर्डिनेट गरिदिनु पऱ्यो. नेपालको के हुन्छ यो कलाकारहरू र रङ्गमञ्चको आर्टिस्टहरूको
उनीहरूको चाहिँ सबै जे जे मेटेरियल छ उहाँहरूको सबै डिजिटलाइज गरेर राख्ने, त्यो पछि भविष्यको पुस्ताको लागि पनि संरक्षित रहन्छ होइन, त्यो तपाईँ गरिदिनु पऱ्यो भने मलाई राम्रो लाग्यो। अनि हुन्छ भने दुई वर्ष मैले त्यो प्रोजेक्टमै दिएँ, अनि ट्युको अब दिनदिनै कुदाउनु पढ्नु पर्थ्यो। अब एउटा सेमेस्टरमा मैले पढाउँदाखेरि त तपाईँको फर्स्ट इयरमा 1000 जना, सेकेन्ड इयरमा 1000 जना हुन्थ्यो मास्टर्स लेभलमा। त्यो मैले बाहिरभन्दा पनि मान्छेहरू छक्क पर्छन् कि मास्टर्स लेभलमा यतिको विद्यार्थी हुँदैनन्, त्यति धेरै सङ्ख्या थियो। अनि त्यो पढाउने, अध्यापन गर्ने, पढ्ने, त्यसको लागि तयारी पनि गर्नुपऱ्यो क्लासको लागि, अनि त्यो सबै, अनि फेरि थिसिस हेर्नु पऱ्यो। एउटाको जिम्मा चाहिँ तपाईँको चाहिँ एकचोटि त मैले चाहिँ यसो हेर्दाखेरि मैले त कति 25-30 जनाको थिसिस गाइड गरेर आएको छु एकैचोटि है, त्यस्तो पनि सिचुएसन आयो। अनि त्यसले गर्दाखेरि धेरै नै मैले टाइम ट्युमा दिनु पऱ्यो, त्यसले अरूतिर मलाई दिन गाह्रो थियो। तर त्यसबाहेक पनि अरू कृति त आयो नि, 2007 घनचक्कर आएपछि 4-4 वर्षको अन्तरालमा आइरहेको छ अहिलेसम्म होइन, 2011 तपाईँको सिद्धान्तको कुरा आयो, अनि 2015 मकैको अर्कै खेती आयो, त्यो अर्कै विधा थियो, नाटक थियो, अनि त्यसपछि 2019 तपाईँको हंस आयो उपन्यास। मैले अरू अरू काममा पनि मैले टाइम दिनु पऱ्यो है। यो घनचक्कर लेख्दाखेरि जुन सुरुमा लेख्नुभएको घनचक्कर जुन थियो, त्यो घनचक्करमा फेरि पुनर्लेखन गर्नुभयो? पुनर्लेखन गरेँ। पुनर्लेखन गर्नुपर्ने कारण के हो, पुनर्लेखनको आवश्यकता? पुनर्लेखन आवश्यकता के भने, त्यो पहिलो, अरू त मैले पुनर्लेखन भन्नाले कुनै विषय नै अथवा कथा नै नयाँ बनाउने अथवा एकदमै नयाँ के अरे मेजर क्यारेक्टरहरू थप्ने त्यस्तो काम मैले कहिले पनि गरिनँ। मैले एउटै पुनर्लेखनमा के गरेँ भने, भाषालाई मैले अझै सिम्प्लिफाई गर्ने कोसिस गरेँ। घनचक्करको जुन पहिलो वर्षनको भाषा थियो, पछि पढ्दाखेरि म आफै त्यसबाट सन्तुष्ट हुन सकिनँ, मलाई लाग्यो यो भाषालाई। त्यसपछि 2-3 घनचक्करको त कतिवटा तपाईँको 4 वर्षन आइसक्यो, पहिले नेपालले छापेको थियो 2007, त्यसपछि अर्को वर्षन तपाईँको अक्षर क्रिएसन हुँदाखेरि आयो, दोस्रो वर्षन भनौँ न, अहिले अब तेस्रो वर्षन चाहिँ त्यसपछि बुक हिल्स पब्लिकेसनले भर्खरै निकालेको छ होइन, त्यसमा पनि मैले वर्क गरेँ। मेरो एउटै उपाय कोसिस यो 2-3 वर्षनमा जाँदाखेरि कथावस्तुमा अथवा पात्रहरूमा परिवर्तन गर्ने भन्दा पनि गर्ने मेरो कुनै उद्देश्य थिएन, भाषामा म वर्क गर्न चाहन्थेँ होइन, अझै म भाषालाई नै मिलाउन चाहन्थेँ, त्यही मात्रै हो। हंसमा चाहिँ यस्तो पुनर्लेखनको योजना छ? हंसमा मेरो छैन, किनभने भाषाबाट म सन्तुष्ट छु यसको भाषाबाट, किनभने अभ्यास पनि भयो नि होइन, अब त धेरै बस्दा लेख्दा ओर्दा होइन अभ्यास पनि भयो। अनि हंसको भाषा त म झन् घनचक्करको भन्दा पनि अझै सरल बनाउन चाहन्थेँ, किनभने विषयवस्तु पनि फरक छ। तपाईँ घनचक्कर पागलपनको बारेमा थियो, हंस प्रेमको बारेमा छ, अनि मलाई प्रेमको भाषा त पागलपनको भाषाभन्दा अलिक सरल हुनु पऱ्यो नि होइन, प्रेमको कुरा अलिक सरल हुनुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यो हिसाबले पनि मैले यसलाई सरल बनाउन खोजेँ, अनि त्यसमा मैले धेरै वर्क पनि गरेँ, उसमा चाहिँ मलाई अब रिभिजनमा धेरै टाइम लाग्छ होइन, फर्स्ट ड्राफ्ट बरु खर्रै जान्छ, तर त्यसमा रिभिजन गर्न मलाई 2-3-4 वर्ष पनि लाग्नसक्छ, कुन बेला मुड आउँछ, कति बेला भने छट एउटा नयाँ विचार आउँछ, फेरि अझै मिलाउन मन लाग्छ, अझै मिलाउन मन लाग्छ। हन्जमा पनि आउनसक्छ त्यस्तो मोमेन्टहरू, अझै मिलाउँ, तर यसमा चाहिँ मेरो पुनर्लेखन गर्ने अथवा फेरि मिलाउने मेरो कुनै पनि योजना छैन। हंसको भाषा शैलीबाट सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट छु। पागलपनको भाषाको खोजी गर्ने क्रममा हंसकर लेखिरहेको समयमा यहाँलाई एकदम दिक्क लागेका र एकदम रमाइलो लागेका त्यस्ता प्रसङ्गहरू केही छन्? जब मैले हंसकर लेखिरहेको थिएँ, हंसकरमा लेख्दाखेरि रमाइलो लागेको धेरै प्रसङ्गहरू छन्। एउटा चाहिँ हुन त यो घनचक्करको लेखनभन्दा अलिक पहिलेको कुरा हो, तर त्यो पात्र फेरि फर्केर आयो, त्यो चाहिँ टौदामा एउटा दिलबरनाथ जोगी भन्ने एउटा फेरि लाउने जोगीलाई मैले भेटेको थिएँ। त्यस्तै गरेर चाहिँ एउटा चाहिँ राइनर भन्ने जर्मनीबाट, तर उसले चाहिँ यो शक्तिको ना के एउटा विभिन्न इन्स्ट्रुमेन्टहरू उसको चाहिँ फलामको औजारहरू थिए, तामाको औजार थिए, अनि बौद्धमा आएर बस्ने, अनि त्यहाँबाट चाहिँ त्यो के विभिन्न यो उपत्यकामा के कस्ता शक्ति चलिरहेका छन्, अन्डरग्राउन्ड शक्ति कस्तो छ, उपत्यका ग्रह नक्षत्रबाट आएको शक्ति कस्तो छ भनेर उसले एनालाइज गर्थ्यो कि, अनि त्यससँग पनि मैले भेटेर गफ गरेँ। अनि यस्तै, अनि घनचक्कर लेख्ने नै क्रममा अब एउटा राममान दाई भन्ने हुनुहुन्थ्यो, एउटा हिमाली मलम बनाउने, यस्ता विभिन्न अलिक सबल्टन खालको क्यारेक्टरहरू, कमन पिपल भनौँ न, कमन मान्छेहरू, उहाँहरूलाई मैले धेरै भेटेँ होइन, त्यो भेट्ने घुम्ने, अनि के अरे बागमतीको बगर बगर, विष्णुमतीको बगर बगर पनि निकै हिँडेँ म त्यति बेला, त्यहाँ जोगी साधुहरूसँग नै भेटुन्थ्यो। अनि त्यो सबै हेर्दाखेरि त्यो आफैमा चाहिँ सम्पूर्ण, अहिले मैले यसो सोच्दै ल्याउँदाखेरि त्यो सम्पूर्ण एक्सपिरियन्स नै एकदमै रमाइलो थियो। जोगी साधुको प्रसङ्ग आयो, एकचोटि जोगी हुने सोचमा पशुपतितिर गएर पनि केही समय बस्नुभयो? यो त अलिक पहिलेकै कुरा हो, यो चाहिँ म चाहिँ 17-18 वर्षको हुँदाखेरिको कुरा हो, त्यति बेलै गएर म त्यो जोगी हुन भनेर चाहिँ म केही महिना बसेको थिएँ पशुपतिमा। तपाईँले खोजे जस्तो जोगी त कोही पनि भेट्नु भएन, तपाईँले खोजेको जोगी चाहिँ कस्तो हो त्यो चाहिँ बताइदिनुहोस् न। खोजेको जोगी त मैले भने अब त्यो एउटा अटोबायोग्राफी अफ योगी भन्ने किताब म पढ्न पुगेको छु 2017 हुँदाखेरि होइन,
अब त्यो पढ्दाखेरि मलाई के लाग्यो भने अब खोजे जस्तो जोगी अथवा आइडियल जोगी भनेको चाहिँ जो चाहिँ यो सांसारिक लोभ लालसाबाट मुक्त हुन्छ, जसलाई चाहिँ पदको अनि त्यसपछि के हुन्छ भने मान सम्मानको होइन अनि पैसाहरूको अथवा नाम कमाउने यो कुराहरूबाट अनि पावरको यो कुराहरूबाट मुक्त हुन्छ त्यस्तो मान्छेले आइ अनि अर्कै खोजमा लागेको हुन्छ भन्ने मेरो धारणा थियो। मेरो आइडियल जोगी आदर्श जोगी त त्यस्तै हुनुपर्थ्यो है, तर मेरो ब्याड लक हो कि के हो, मैले खोज्दाखेरि हुन त त्यस्ता होलान्, तर मैले खोज्ने क्रममा अथवा खास गरेर म जब पशुपतिमा बसेको थिएँ त्यति बेला मैले त्यस्तो जोगेर भेटिनँ। यो टौद भनेको चाहिँ एउटा गजबको ठाउँ रहेछ दाईको निम्ति, किनभने भन्सकरका पात्रहरू पनि त्यहाँ भेटिए, हंसको कथा पनि त्यहीँबाट भेटियो होइन, अहिले पनि टौद गइरहनुहुन्छ? जान्छु, अब अहिले चाहिँ जान्छु र अहिले त मैले चाँडै जानुपर्ने भइरहेछ अब, किनभने चाहिँ अब अहिले यो जाडोको मौसम हो, यति बेला चाहिँ माइग्रेसन गरेर यति बेला तपाईँको तिब्बतबाट साइबेरियाबाट है मन्चुरियाबाट विभिन्न ठाउँहरूबाट मङ्गोलियाबाट अनि यो चाइनाबाट चाहिँ त्यहाँ विभिन्न किसिमको चराहरू उडेर आउने गर्छन् के, फ्लाइङ उडेर आउँछन् अनि उनीहरू यो तपाईँको जाडोभरि त्यहीँ बस्छन्, अनि त्यसपछि जाडो सकेपछि उनीहरू फेरि फर्केर आफ्नै ठाउँतिर उनीहरू फर्केर जान्छन्। अनि यति बेला त्यसैले अहिले चाहिँ टौदा जान झन् रमाइलो छ, किनभने कति चराहरू त पात्र नै भए हंसका, अब चराहरूलाई यसरी कहिलेकाहीँ चराहरू त चराको खोजी मात्रै हिँडिरहनुहुन्छ भनौँ, चराहरूलाई हेर्नलाई त हिँडिरहनुहुन्छ, कुनै चरालाई देख्दा यस्तो लाग्दैन यो चरा त मेरै कथाको पात्र हो, यो त पहिल्यै आइसकेको थियो लाग्छ नि, लागिहाल्छ नि। अब खास गरेर स्पेसली त्यहाँ टौदा जाँदा त झन् लाग्छ, किनभने त्यही ठाउँमा देखेको कथाको प्रारम्भ भएको हो, अनि त्यहाँ चाहिँ अहिले विभिन्न किसिमका हाँसहरू छन्, त्यो लोकल हाँसहरू, उड्न नसक्ने हाँस पनि छ, उडेर आउने हाँस पनि छ, त्यो हेर्दाखेरि हो यिनीहरूलाई नै पात्र लिएर चाहिँ मैले सृजना गरेको छु जस्तो लाग्छ। अनि त्यो बाहेक अब विभिन्न सानसानो अरू चराहरू, जल खञ्जरी भयो होइन, अब त्यसपछि अब झ्याप्सी भयो है, अरू किसिम किसिमको चराहरू, अब रुपी काग यिनीहरू मैनाहरू त्यही घरमा वरिपरि पनि आइरहेको हुन्छन् होइन, नाम पनि थुप्रै जान्नुभयो कि नेपालीमा अब चराहरूको, चराहरूको अब त्यही के अरे म नि सिक्ने क्रममा छु, अब धेरै जस्तो अब जस्तो किताबहरू छन् नि चराहरूको बारेमा, त्यो मसँग केही किताबहरू छन् त्यो अब अङ्ग्रेजीमा हुन्छन् होइन, अनि त्यसमा चाहिँ अङ्ग्रेजी नामहरू शैलीसँग उपलब्ध हुन्छ, तर त्यसको नेपालीकरणमा पनि एउटा चाहिँ यो लैनसिंह बाङ्देल र एकजना अर्को मिलेर त्यो एउटा नेपालीमा उहाँले धेरै वर्ष अगाडि एउटा किताब लेख्नु भएको रहेछ चराहरूको बारेमा, त्यसबाट चाहिँ मैले धेरै नेपाली चराहरूको नामहरू मैले भेटिरहेको छु। हंसमा एकातिर चराको कथा अगाडि बढ्छ, अर्कोतिर जारको कथा, दुइटै सँगसँगै अगाडि बढ्छन्। तपाईँको सोचमा पहिला चराको कथा आयो अथवा जारको, अथवा दुइटै सँगसँगै आए के भयो बताइ? दुइटै सँगसँगै आएन, पहिले त हंसकै कथा आएको थियो, त्यसको बारेमा मलाई लाग्छ 2007 घनचक्र आएपछि मैले लाग्छ मैले सम्झेको अनुसार एकचोटि तपाईँसँगै मैले बसेर डिस्कस गरेको थिएँ हंसको प्लट भन्ने होइन, त्यति बेला हाँसकै कथा मात्रै थियो। अनि बिचमा म अमेरिका गएँ, बिचमा म अमेरिका जाँदाखेरि त्यहाँ चाहिँ मेरो एउटा एकदम एउटा मान्छेसँग भेट भयो, त्यसको मान्छेको अब रियल नाम अहिले भन्न चाहन्न किनभने यो व्यक्तिगत त्यो गोप्यताको प्रश्न हो, त्यो हंसमा चाहिँ जुन त्यो जार छ त्यो चाहिँ त्यही मान्छे थियो जुन न्युयोर्कमा मैले भेटेको थिएँ, अनि उसँग मैले धेरै बसेर चाहिँ एक एउटा होल आफ्टरनुन नै मैले उसँग बिताएँ है, अनि यो कथा पछि आयो है, अनि कथा के संयोग बस्छ यो दुइटै कथा मिल्न पुग्यो, मिल्न कसरी पुग्यो भने मलाई के लाग्यो भने हंसको माध्यमबाट चाहिँ यो मानव केन्द्रित विश्व दृष्टिलाई अलिकति विस्थापित गर्ने कोसिस गर्नु पऱ्यो, भन्छ हाँसको मात्रै कथा, कति साथीहरूले यो लेखिसकेपछि मलाई भन्नु पनि भयो हाँसको मात्रै कथा छुट्टै लेखेको भन्थ्यो, जारको कथा छुट्टै लेखेको भन्थ्यो होइन, तर मलाई के लाग्यो भने मलाई चाहिँ त्यो मानव केन्द्रित विश्व दृष्टिलाई, हाम्रो विश्व दृष्टि एकदमै मानव केन्द्रित छ नि, हामी मानवहरूको बारेमा, मानव भएको हुनाले स्वाभाविक हो मानवकै बारेमा सोच्छौँ, तर यो संसारमा चरा चुरुङ्गी प्रकृति अरू धेरै कुराहरू छन् उनीहरूको बारेमा पनि सोच्नुपर्छ, अनि भनेर त्यो दृष्टिकोणले चाहिँ मैले त्यो मानव केन्द्रित विश्व दृष्टिलाई अलिक विस्थापित गर्न चाहन्थेँ, त्यसैले मैले त्यो मानव र हाँसको दुइटै कथालाई साथसाथ ल्याउन मैले जमर्को गएको हो। चराको आँखाबाट संसार हेर्न थाल्नु भएको छ, चराको आँखाबाट संसार हेर्दा त यो मानव सभ्यतालाई त मानव असभ्यता भन्नुपर्ने हुन्छ, एक्ज्याक्टली त्यही नै भन्नुपर्छ, त्यही नै भन्नुपर्छ, किनभने कुनै बेला हेर्नु कुनै बेला यो संसारमा चाहिँ झन्नै 21,000 प्रजातिका चराहरू थिए होइन, अहिले तपाईँको संसारमा पुग्न पुग 10,000 प्रजातिका चराहरू छन्, भनेपछि बाँकी 11,000 प्रजातिका चराहरू कहाँ गए त, भनेपछि तिनीहरू विनाश भए के, विनाश भए, अब त्यो विनाश हुनुमा केही त प्राकृतिक कारणहरू पनि छन् तर धेरै चाहिँ मानव सृजित कारणहरू छन्, यो के अरे प्रकृतिको दोहन, जङ्गलको विनाश होइन, वातावरणमा प्रदूषण, अनि तलाउहरू सबै सुक्दै गएका, त्यो भएपछि चरालाई अब कहाँ उसले बस्ने, त्यही पानीमा बस्ने हो, कुनै पानीमा बस्ने चराको छेउमा बस्ने चरा हुन्छ, कुनै नदीको छेउमा बस्ने जस्तो एउटा हुटिट्याउँ भन्ने चरा हुन्छ मलाई मनपर्ने चरा जुन चाहिँ नदीको छेउमा बस्छ,
अब यो हाँसहरू कति पानीको छेउमा बस्छन्। तपाईँले रानीबारीमा जानुभयो भने त्यहाँ पानी छैन, अहिले त्यहाँ छुट्टै खालको चरा हुन्छन्, जङ्गल छ त्यहाँ। तर जङ्गल पानी केही पनि सबै कम हुँदै गइरहेछ, प्रदूषण बढिरहेछ भनेपछि चरालाई त गाह्रो भयो, उनीहरूको जीवन झन्झन गाह्रो भइरहेछ, झन्झन धेरै गाह्रो भइरहेछ चरालाई। भनेपछि त्यो दृष्टिकोणबाट हेर्दाखेरि त यत्रो 11,000 प्रजातिलाई चाहिँ विनष्ट गर्नमा यत्रो हात हुने मानवहरू, मानवलाई कसरी मानवलाई सभ्य भन्न मिल्छ? मानव त एकदम बार्बरिक जङ्गली र असभ्य जात देखिन्छ त्यो हिसाबले त। विलयन लेखनले के भन्छ भने संसारका सीमारेखाहरू, मानवले यो कोरेका सीमारेखाहरू वायात हुन् भनेर भन्ने विलयन लेखनको एउटा विचार छ। चराको विचार, चराको भाषा पनि त्यही हो, चराको विचार त्यही नै हो। त्यो एउटा दृष्टिकोणले, किनभने यो संसारको जुन सीमाहरू बनाइएको छ, नेपाल, भारत, चीन, अमेरिका होइन, रसिया, जे जे राष्ट्रहरू भए, यो त पछि सिर्जना गरेको कुराहरू हो। पहिले त संसारमा कुनै सीमा थिएन, मान्छे जता पनि जान पाउँथ्यो होइन, मान्छे जता पनि गइरहेकै हो, मानव जाति नै त्यस्तै हो, अन द मुभ अलवेज है। तर के हुन्छ भने अब यो भिसा गर्नुपर्छ, पासपोर्ट लगाउनुपर्छ, यो सबै गरे त्यसको वरिपरि चाहिँ नेसनल देशभक्ति अथवा राष्ट्रियताको सङ्गठनहरू डेभलप भयो त्यसपछि होइन। तर चरालाई त केही पनि चाहिँदैन नि भिसा पासपोर्ट, तपाईँको नेपालमै के अरे तपाईँको श्रीलङ्काबाट चरा आउँछ, थाइल्यान्डबाट चरा आउँछ, पूर्व नेपालमा बर्माबाट चरा आउँछ, पश्चिम नेपालमा युरोपबाट चरा आउँछ, अफ्रिकाबाट चरा आउँछ नेपालमा, नेपालका पनि गइरहेका हुन्छन्। भन्छ उनीहरूलाई त कुनै सीमा रहित नै छ नि उनीहरूलाई त संसार, यो सीमाहरू मानवले क्रिएट गरेको हो। अनि त्यसैले गर्दाखेरि चाहिँ त्यो जारको कथा र हंसको कथामा प्यारलल छ, किन जारको कथामा पनि उसको वाइफ चाहिँ उडेर गएको हुन्छ अमेरिका, उसलाई छोडेर त्यहाँ उसको अर्कै सम्बन्ध हुन्छ होइन। अब कोही चाहिँ अब धेरै त्यो क्यारेक्टर तपाईँले हेर्नुभयो भने त जारको कथामा चाहिँ धेरै चरित्रहरू छन् जुन चाहिँ अमेरिका पुगेको छन् तर इल्लिगल भएर बसेका छन्, त्यहाँ पनि भिसा पासपोर्टको कुराहरू आयो होइन। त्यो इल्लिगालिटीले उनीहरूलाई उनीहरू कसरी इल्लिगल भयो त? यो इल्लिगल बनाउनमा कसको हात छ? यो त संसारको संरचना त्यही किसिमले बनाइएको छ नि त होइन। यो चरालाई त हामी, यो चाहिँ अब श्रीलङ्काको चरा आएछ, यसको त के अरे यो यसको चाहिँ के अरे भिसा खोइ, पासपोर्ट खोइ, यो त इल्लिगल भएछ, अथवा यही बस्छ भने यसलाई बसाइसराएको प्रमाणपत्र ल्याउनुपर्छ भनेर त भन्दैनौँ नि हामी होइन। भनेपछि यो सबै सीमाहरू मानवले क्रिएट गरेको सीमाहरू। हङ्स पढ्दाखेरि कति ठाउँमा चाहिँ कस्तो लाग्छ भने त्यो कथाभित्र पनि अरू कथाहरू छन्, उपकथाहरू छन्, अनि त्यहाँ के अलमल हुन्छ भने कुन चाहिँ अतीत भविष्य अब यो छुट्याउने क्रममा कथाभित्रको कथा, यी विविध कुन कल्पना कुन सपना, त्यस्तो अलिकति गजाङ गुजुङ भनौँ, पाठकले प्रष्ट नबुझ्ने स्थितिहरू पनि छ। यो त्यतिकै हुनु राम्रो कि त्यसलाई त्यसरी नराखेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो चाहिँ के हुन्छ भने त्यति अप्ठ्यारो छ जस्तो लागेको छैन खासमा। यसको पाठक प्रतिक्रियाहरू अहिलेसम्म सुन्दाखेरि चाहिँ सबैले सरर गएको छ, बरु घनचक्कर बुझ्न अलिक गाह्रो भएको थियो, यो त सररै बुझ्यो, त्यस्तो केही कन्फ्युजन छैन नै भनिरहनु भएको छ बढी सो पाठकहरूले। अब एकदमै लिनियर न्यारेटिभ त छैन नेपालमा, हाम्रो के एकदमै लिनियर न्यारेटिभ पढ्ने बानी पनि भइसकेको छ क्या। राम आयो होइन, रामको जन्म भयो, त्यसमा राम ठुलो भयो, रामले सीतालाई भेट्यो, त्यहाँबाट बिहा गरेर आयो, अनि पछि रामले गरेपछि रावणलाई मार्यो होइन, लास्टमा राम मर्यो भन्ने खालको जुन कथा हुन्छ नि, एउटा लिनियर न्यारेटिभ होइन, एउटा पोइन्टबाट अर्को पोइन्टसँग बगिरहने त्यो त छैन। यसमा फ्ल्यासब्याकहरू छन् होइन, कथाको मुभमेन्ट हुन्छ, यता एउटाबाट अर्को ठाउँमा एउटा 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 पास्टमा जान्छ, फ्युचरमा जान्छ, तपाईँले भने जस्तै यथार्थको कुरा आएर आउँछ, फेरि कल्पनामा छिर्छ, सपनामा छिर्छ, त्यो हुन्छ। तर मलाई लाग्छ यो त अब यस्तो खालको अभ्यासहरू विश्व साहित्यमा धेरै भइसकेको छन्, अहिले साहित्य मात्र फिल्महरूमा पनि धेरै भइरहेको छन् होइन। अनि त्यस कारण यो एकदमै स्वाभाविक नै हो। अनि जहाँसम्म संरचनाको प्रश्न छ, त्यो कथाभित्र कथा चाहिँ छन्, त्यो डेलिबरेटली नै गरेको हो त्यो, किनभने अब कस्तो छ भने यसमा छ नि एउटा प्रसङ्ग आउँछ कि टौदको चाहिँ त्यो एउटा त्यहाँ लोक किम्बदन्ती छ, टौदको क्षेत्रमा बस्ने मान्छेहरूलाई थाहा छ कस्तो छ भने त्यो कथा कस्तो छ भने टौदको पिँधमा इनारहरू छन्, अनि एउटा इनारभित्र अर्को इनार छ, अर्को इनारभित्र अर्को इनार छ, इनारै इनार जाँदाखेरि चाहिँ हुन्छ भने आजको कुरा पृथ्वीको अर्कै अर्कोपट्टि पुगिन्छ, जहाँ चाहिँ दिन हुँदैन यहाँ रात हुन्छ, त्यहाँ रात हुँदैन यहाँ दिन भनेर भन्छ कि। अनि त्यो इनारभित्र इनार भने जस्तै कथाभित्र कथा, यसको संरचना वास्तवमा त्यो होइन, कथाभित्र कथा, कथाभित्र कथा होइन, त्यसरी नै मैले अगाडि बढ्न खोजेकै थिएँ, त्यो डेलिबरेटली नै गरिएको हो त्यो। यहाँ कतिपय यो चराहरूको भाषा बेग्लै छ, तपाईँले त्यो चराहरूको भाषा भनेर त्यो बनाउनु भएको छ, मानव भाषालाई नै त्यो चराको जस्तो भनेर बनाउनु भएको छ। त्यो भाषा अपाच्य शब्दहरूलाई चाहिँ पाच्य बनाउनको लागि त्यो भाषा प्रयोग गर्नुभएको भनेर बिल्कुलै प्रयोग गरेका छन्। बिल्कुलै होइन, त्यो किनभने त्यो केही केही त्यो मानवहरूको जुन एउटा मानवहरूको भनाइमा जुन अपाच्य शब्दहरू छन् होइन,
त्यो के हुन्छ भने त्यो त्यो त पछि गएर आएको छ उपन्यासमा, अनि त्यसलाई नै पाचे बनाउनु भनेर त बिल्कुलै गरिएको होइन। त्यसको मुख्य कुरा चाहिँ के हुन्छ, चरालाई एउटा बेग्लै उनीहरूको चाहिँ त्यो भाषाबाट एउटा बेग्लै खालको फ्लेभर आओस् क्या, टेक्स्चर आओस् होइन। चरा एउटा मलाई मेन समस्या चाहिँ के हुन्छ भने, चराहरूलाई अलिकति पनि तपाईँले मानवीकरण गर्नु भएन भने यो कतै भन्न सकिँदैन, किन हामी म त मानव हुन् त, मैले मानवहरू लेखिरहेको छु, चराकै मनमा त म कसरी छिर्न सक्छु र होइन। तर के मानवीकरण गरिरहेको छु मैले, तर के हुन्छ भने साथसाथै एकदमै मानवीकरण पनि गर्न चाहन्न, चराको अलिकति विशिष्ट विशिष्टता पनि आओस् भन्ने छ, त्यो मैले भाषा मार्फत मैले क्रिएट गर्न खोजेको हो होइन। अब चराकै भाषा कस्तो छ भन्दाखेरि, अब चराकै भाषा त के हुन्छ भने कस्तो छ, अब चराकै मनमा त हामी छिर्न सक्दैनौँ। तर एउटा दृष्टिले हेर्दाखेरि मेरो यो म एउटा बिसिएन भन्ने बर्ड कन्जर्भेसन अफ नेपाल, त्यसको पनि म लाइफ मेम्बर छु, अर्चना पनि लाइफ मेम्बर छिन्, अनि त्यहाँको साथीहरूसँग कुराहरू गर्दै जाँदा अनि आफै पनि अनुभव गर्दै जाँदाखेरि मलाई के लाग्यो भने, एउटा दृष्टिले चाहिँ चराको भाषा बुझ्न सकिन्छ। तपाईँले जति अध्ययन गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ नि त, अब चराको चाहिँ अब कति चराहरूको चाहिँ एउटा सर्टेन उसको मेटिङ सिजन आएपछि उसको प्वाखमा परिवर्तन हुन्छ, रङ चेन्ज हुन्छ, अथवा निधारमा केही एउटा थोप्लो निक्लिन्छ, त्यो हेर्ने ए यसको त प्रजनन सिजन आएको रहेछ, अथवा कुनै चरालाई कुनै रुख मनपर्छ, कुनैलाई चाहिँ अब के कुनै रुखको बिहा मनपर्छ उसलाई, कुनैलाई काफल जान मन लाग्छ, कसैलाई अर्कै खालको होइन अर्को खालको चाहिँ, कसैलाई कुनै रुखको पात मनपर्छ, कुनैलाई चाहिँ झ्याम्मा बसेको रुख भएको ठाउँमा बस्न मनपर्छ झुरुम्म भएको, कुनैलाई चाहिँ राति बास बस्ने अलि नेकेट खालको नि नाङ्गो रुखमा बस्न मनपर्छ भने, जति तपाईँले उसको स्वभावहरू बानी बेहोरा बुझ्दै बुझ्दै गयो, उसले तपाईँलाई बुझ्दै तपाईँले उसलाई बुझ्दै जानुहुन्छ कि तिमीलाई के गर्न खोजेर होला त भनेर, त्यो नै उसको भाषा बुझ्नु हो भनेपछि एउटा हिसाबले त उसको मनमै छिरेर उसको हामी भाषा बुझ्न सक्दैनौँ है। तर एउटा हिसाबले चाहिँ उसको भाषा त्यसरी हो भने हेर्दाखेरि चाहिँ बुझ्न पनि सकिन्छ जस्तो लाग्छ मलाई। सिद्धान्तका कुरा भन्ने किताब घनचक्कर पछि लेख्नुभयो हजुर, सिद्धान्तको कुरा अत्यन्त सजिलो भाषामा लेख्नु भएको छ सबैले बुझ्ने भाषामा, सिद्धान्तको जरुरी छैन लेखकको लागि सृजनात्मक लेखन लेख्नको लागि भन्नेहरू पनि पाइन्छन्। तपाईँले त सिद्धान्तको कुरा भन्ने किताबै लेख्नुभयो, डेफिनेटली यो भनाइप्रति चाहिँ के छ यहाँको प्रतिक्रिया? अब यस्तो छ हेर्नु, यसमा हरेक मान्छेको आफ्नो आफ्नो अनुभूति हुन्छन्, मेरो आफ्नो अनुभूतिको बारेमा मात्रै म कुरा गर्न सक्छु। अब मैले यत्रो वर्ष मैले सिद्धान्त नै पढाएँ ट्युमा होइन, तपाईँको मार्क्सवाददेखि लिएर जेन्डर स्टडिजदेखि लिएर ग्लोबलाइजेसन होइन मोडर्निजम पोस्ट मोडर्निजम जे थियो मैले पढाएँ, अनि त्यसले त्यही विषयहरूलाई अलिक सजिलो हिसाबले लेखौँ नि त। सिद्धान्तको बारेमा नेपालमा धेरै कन्फ्युजन छ, एकदमै जटिल छ, एकदमै दुरुह अमूर्त विषय हो भन्ने पनि छ, त्यस्तो अमूर्त छैन, साधारण कुरा छ। अनि यसलाई साधारण दैनिक जीवनका कुराहरूसँग जोडेर हेर्दा, नेपालकै संस्कृति नेपालकै साहित्यसँग जोडेर हेर्दा सहिले बुझ्न सकिन्छ जस्तो मलाई लाग्यो, अनि त्यही दर्शाउनको लागि चाहिँ मैले तपाईँको यो सिद्धान्तको कुरा मैले लेखेँ होइन। त्यसपछि अनि त्यस कारणले मेरो अब दुई किसिमको छ, एउटा त अब गैराख्यान, गैराख्यान अब जस्तो लेखहरू भयो, कुनै बेला लेखको सङ्ग्रह पनि आउन सक्ला सायद होइन, मैले विभिन्न रूपमा त उपन्यासहरूमा लेखि नै रहेको छु। अहिले मेरो प्रकाशकले भूपेन्द्र खड्का बुक हिल्सकोले अब तपाईँको त्यो गैराख्यानको एउटा सङ्ग्रह निकाल्ने पनि भनिरहनु भएको छ, कुनै बेला थाहा छैन मलाई कहिले, दुई वर्ष चार वर्ष कुनै बेला आउला त्यो। अब गैराख्यान लेख्दाखेरि चाहिँ मलाई के हुन्छ भने, त्यहाँ चाहिँ मेरो एउटा पर्पोज हुन्छ, किनभने एउटा किनभने हामी एउटा बौद्धिक व्यक्तिहरूको चाहिँ समाजलाई चाहिँ एउटा समतामूलक समाज होस्, जहाँ सबै नारीहरूमाथि पनि के अरे ऊ नहोस्, शोषण नहोस्, कोही माथि पनि नहोस्, कुनै पनि जाति होइन माथि नहोस्, सबभन्दा पहिले त यो जात सिस्टम नै किन चाहियो भन्छु म त, जातिवाद नै यो निर्मूल नै भए पनि राम्रो, किन कुनै मान्छेलाई दलित बनाएर राख्नु, अनटचेबल बनाएर राख्नु, यसलाई कुनै हिसाबमा सभ्य मान्न सकिँदैन क्या अहिलेको संसारमा, हट्नुपर्छ के भन्छ, मेरो आफ्नो केही पोलिटिकल भ्युजहरू पनि छन् होइन। अनि त्यो चाहिँ म गैराख्यानमा लेख्छु होइन, गैराख्यान लेख्दाखेरि अब आख्यान लेख्दाखेरि चाहिँ फरक कुरा हो यो, आख्यान लेख्दाखेरि चाहिँ मैले सिधै होइन सिधै चाहिँ के हुन्छ भने यो त्यो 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 इस्युजहरूको बारेमा सिधै म लेख्न चाहन्न है। अब तर के हुन्छ भने कस्तो हुन्छ, आख्यानले गर्दाखेरि चाहिँ तपाईँले कस्तो हुन्छ, एउटा संसार नै क्रिएट गर्नुपर्ने हुन्छ, त्यहाँ मान्छे छन् के अरे जनावरहरू छन्, त्यहाँ सडक छ, घर छ, अन्तरसम्बन्धहरू छन्, जसरी हाम्रो दैनिक जीवनमा छन् उपन्यासमा पनि हुन्छ, त्यो एउटा स्वतः एउटा संसार हुन्छ, एउटा संसार नै क्रिएट गर्नु पऱ्यो तपाईँले शब्दको माध्यमबाट होइन। अनि त्यो संसार आफैमा लजिकल पनि हुनु पऱ्यो, कन्सिस्टेन्ट पनि हुनु पऱ्यो होइन। एउटा सिनमा चाहिँ एउटा क्यारेक्टरले एक किसिमले बिहेभ गर्छ, लास्टमा चाहिँ उसले एकदमै आफ्नो क्यारेक्टरमा नहुने अर्कै बिहेभ गर्न थाल्यो भने लजिकल भएन नि त्यो, त्यसको इन्टर्नल लजिक आन्तरिक तार्किकता हुनु पऱ्यो। अनि त्यो त्यो बनाउने त्यो च्यालेन्ज नै मेरो लागि ठुलो हो। अनि त्यो बनाउने क्रममा चाहिँ म चाहिँ कुनै मेरो के अरे पोलिटिकल के अरे मेरो चाहिँ धारणाहरू अथवा मेरो पोलिटिकल के अरे इस्युजहरू अथवा सिद्धान्तको कुराहरू जुन छ, जुन चाहिँ मैले गैराख्यानमा प्रयोग गर्छु,
आख्यान लेख्दाखेरि चाहिँ म त्यसको बारेमा सोचिरहन चाहन्न भने मैले अब नसोचे तापनि नगरे तापनि त्यो भित्रभित्र मेरो चेतनाको भाग त भइ नै सकेको छ आउँछ आउँछ त्यो आइहाल्छ त्यो अब तर म कसरी आउँछ डाइरेक्ट नआओस् त्यो चाहिँ कस्तो रूपमा आओस् भने तपाईँले त्यो एउटा संसार क्रिएट गर्नुभयो भने आख्यानको संसार क्रिएट गर्नुभयो भने त्यसको त्यो एउटा चाहिँ कलर अथवा क्या रङ चाहिँ त्यस्तै त्यस्तै खालको हुन्छ मधुरो रङ त्यो भित्रभित्र आइरहोस् क्या त्यो किसिमले है तर डाइरेक्टली त्यसले चाहिँ म सिद्धान्त हुँ अथवा मेरो यो पोलिटिकल भ्युज बन्न नभनोस् होइन तर त्यो कुनै न कुनै रूपमा आएकै हुन्छ क्या त्यो तर यो हंसलाई चाहिँ के भन्नुभएको छ भने यो सिद्धान्त मुक्त भएर लेख्न खोजेको छु भन्नुभएको छ हंस मात्रै होइन घनचक्कर पनि हो कुनै पनि के हुन्छ भने सिद्धान्त मुक्तको इन द सेन्स कि सिद्धान्तबाट त हामी हेर्नुहोस् कहिले पनि मुक्त हुन सक्दैनौँ विचार दिन साहित्य त लेख्न सक्दैन मान्छे सैद्धान्तिक प्राणी नै हो नत्र पनि यो चरा चुरुङ्गीहरू यिनीहरूको मात्रै यिनीहरूको पनि अब कुनै सिद्धान्त छ भने मलाई थाहा भएन होइन तर के हुन्छ भने सिद्धान्त कुन सेन्समा भने हामीले चाहिँ कि त दैनिक जीवनको अभ्यास हुन्छ हामी बाँचिरहेछौँ हरेक दिन बाँचिरहेछौँ हिँडिरहेछौँ खाइरहेछौँ जे गरिरहेछौँ त्यसको बारेमा तपाईँले रिफ्लेक्सन सोच्न थाल्ने बित्तिकै एउटा न एउटा सिद्धान्त त भइहाल्छ नि हरेक बाँचेको व्यक्तिगत सिद्धान्त पनि हुनसक्छ होइन सिद्धान्त हुनसक्छ सिद्धान्तबाट मुक्त त हामी हुन सक्दैनौँ होइन अनि तर के हुन्छ भने कुनै आख्यान लेख्ने क्रममा त्यो सिद्धान्तलाई सोची सोची म चाहिँ अब यस्तोमा यसलाई आधुनिक बनाऊ अथवा यसलाई उत्तर आधुनिक पो बनाऊ कि होइन कसरी बनाऊ त्यसरी म सोच्न चाहन्न त्यो चाहिँ के हुन्छ भने त्यो आफै आए जे आउँछ मेरो चेतनामा त्यति बेला के चलिरहेछ मेरो चेतनाको रङ होइन मेरो चेतनाको स्वर त्यसमा चाहिँ कुनै न कुनै रूपमा आउनु पऱ्यो आइहाल्छ मैले चाहे पनि नचाहे पनि आउँछ नेपालमा चलेको छ नि जस्तै लीला लेखन विलयन लेखन रङ्गवाद आदि विविध विचारहरू छन् साहित्यिक विचारहरू यिनीहरूमा चाहिँ के भन्नुहुन्छ यिनीहरू यसरी लेखिनुलाई यसरी घोषणा गरिनुलाई चाहिँ के भन्नुहुन्छ अब म हेर्नुहोस् त्यसमा त हरेक व्यक्तिको आफ्नो आफ्नो धारणा हुन्छ किनभने मेरो आफ्नो भ्यू चाहिँ म कसरी इम्पोज गर्न सक्छु र अरू राइटरमा होइन अब कसैलाई सिद्धान्त बनाउन मन लाग्यो आफ्नो एउटा सिद्धान्त बनाएर त्यो जीवनलाई जगतलाई त्यो सिद्धान्तबाट हेर्न मन लाग्यो भने त्यो ठिक छ नि औचित्य चाहिँ कतिको देख्नुहुन्छ जस्तो नेपाली साहित्यमा मन लाग्छ त्यसमा कुनै खराबी छैन किनभने सबै सिद्धान्तहरू पश्चिमबाटै आउनुपर्छ भन्ने के छ र होइन आधुनिकता उत्तर आधुनिकता मार्क्सवाद पनि पश्चिमबाटै आएको होइन जेन्डरका धेरै थ्योरीहरू पनि पश्चिमबाट आयो भनेपछि नेपालमा पनि केही व्यक्तिहरूले लीला लेखन अथवा विलयन होइन अथवा अरू छन् नि अरू के रङ्गवाद भयो त्यसपछि अब के हुन्छ भने यो अरू भन्नु सृजनशील अराजकता धेरै के अरे यो अरू पहिलेदेखि नै बुट पालिसदेखि लिएर धेरै त्यो पोलिटिकल थिमहरूबाट पनि आउँछ विभिन्न किसिमबाट आइरहेछ भने चाहिँ आफैमा राम्रै कुरा हो भने यसमा नराम्रो कुरा केही छैन तर व्यक्तिगत रूपमा भन्दा मलाई चाहिँ आफै त्यस्तै कुनै चाहिँ एउटा आफै सिद्धान्त बनाऊ जस्तो मलाई लागेन मलाई भने त्यो घनचक्कर आइसकेपछि कति साथीभाइहरूले तपाईँ पनि एउटा सिद्धान्त बनाउनु पऱ्यो घनचक्करवाद भनेर भन्नु क्या मैले पनि घनचक्करवाद बनाउनु मलाई अलिकति पनि रुचि छैन होइन मलाई कुनै आफै एउटै वादमा म अड्काएर मेरो आफ्नो दृष्टि है के हुन्छ भने त्यो वादमा हेर्ने एउटा वाद बनाएपछि त्यही वादबाट संसारको त्यही लेन्सबाट संसारलाई हेर्ने बानी लाग्ने रहेछ है मैले सोचेँ यत्रो धेरै लेन्सहरू उपलब्ध छन् अलरेडी बजारमा होइन एउटै लेन्स लाएर चाहिँ म किन हेरौँ होइन विभिन्न कलर लेन्सबाट हेर्दा तपाईँको चाहिँ मार्क्सवादको दृष्टिकोणबाट हेर्दाखेरि इतिहास एउटा देखिएला जेन्डर पर्सपेक्टिभबाट अर्को देखिएला होइन अब विलयनवादबाट हेर्दा अर्को देखिएला होइन लीला लेखनबाट अर्को देखिएला त्यो विभिन्न वादबाट हेरौँ न संसारलाई जस्तो मलाई लागेको यहाँले नाटक पनि लेख्नुभयो नाटक मकैको अर्को खेती यसलाई मकैको खेतीकै पुनर्लेखन भन्न मिल्छ एउटा हिसाबले हो पुनर्लेखन हो मकैको कृष्णलाल अधिकारीको जुन थियो राणाकालमा लेखेको जुन मकैको अर्कै खेती थियो होइन मकैको खेती थियो त्यसलाई मैले मकैको अर्कै खेती बनाएँ तर यो चाहिँ अब एकदमै 21st century एकदमै तपाईँको समसामायिक नेपालमा त्यो बेस भएको छ भनेपछि हो एउटा हिसाबले पुनर्लेखन पनि हो तपाईँले नाटकको विद्यार्थी भएर पढ्नुभयो युनिभर्सिटीमा नाटकको लेखक पनि हुनुभयो मकैको अर्को खेती त्यसपछि नाटकमा अभिनय पनि गर्नुभयो अभिनेता पनि हुनुभयो एउटा लेखक एउटा विद्यार्थी र एउटा अभिनेताको दृष्टिमा नाटक के हो फरक फरक अब विद्यार्थीको हेर्दा दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ जब चाहिँ मैले नाटक मैले ट्युमा मैले पढिरहेको थिएँ होइन विद्यार्थी नाटक त कसरी हेर्छ हामीले अक्षरमा पढिन्छ कालो अक्षर हुन्छ सेतो पेजमा होइन त्यसको एक किसिमको पठन हुन्छ त्यो मेरो एउटा स्टेज थियो जब मैले नाटक चाहिँ किताबको रूपमा किताबमा पढिरहेको थिएँ मैले नाटकलाई त्यहाँबाट चाहिँ जब मैले नाटक हेर्न थालेँ मेरो दोस्रो स्टेज चाहिँ लेखकहरूभन्दा पनि नाटकको प्रेमी भनौँ न गुरुकुलमा गएर नाटकहरू मैले हेर्न थालेँ होइन अब त्यहाँ हेर्दाखेरि त बेग्लै हुन्छ
त्यो किताबमा गयो त्यो मान्छे त चरित्र नै आउँछ, फेरि म्युजिक पनि हुन्छ पछाडिपट्टि, त्यहाँ विभिन्न रङहरू पनि हुन्छन्, डान्स पनि हुन्छ, सबै किसिमको विधाको मिश्रण हो क्या नाटक। त्यहाँ तपाईँको पेन्टिङ पनि छ है, कतिवटा त यहाँको किरण मानन्दरदेखि लिएर सुजन चित्रकारसम्मले कतिले त नाटकको त्यो सेट नै बनाउनु भएको छ पेन्टिङहरू पनि राखेर। त्यहाँ रङ छ, फेरि त्यो बाहेक अब कुनै कुन के अरे कलाकारले कस्तो लुगा लाउँछ, त्यसको रङ के हो, कुन मिनिङ के हो, रङको कुरा छ। अनि त्यो गर्दाखेरि नाटक चाहिँ सडन्ली चाहिँ त्यो सेतो अक्षरमा भएको जुन के अरे सेतो पन्नामा भएको जुन कालो अक्षरहरू जीवन्त भएको त्यो अगाडि हेर्दाखेरि नाटकको अर्कै अनुभूति भयो त्यसपछि होइन। अनि त्यसपछि अर्को तेस्रो चाहिँ मैले नाटक खेल्न थालेँ है, मैले गुरुकुलमा पनि नाटकहरू खेलेँ, थिएटर भिलेजमा पनि नाटकहरू खेलेँ, त्यो बेग्लै अनुभूति हुन्छ। फेरि त्यसको मलाई सबभन्दा रमाइलो चाहिँ त्यो नाटक खेलुन्जेलसम्म एक डेढ घन्टा जति नाटक खेल्छ त्यसलाई म हुन्न कि म अर्कै भएको हुन्छु। हामीहरूको चाहिँ सबै मानवहरूको चाहिँ अगेन त्यो चराहरूको अलि फरक हुन्छ कि मानवहरूको चाहिँ के हुन्छ भने हामीहरूको सबैभन्दा मुख्य प्रेम चाहिँ आत्मप्रेम नै हो भनिदिन्छ होइन। जसले एकअर्कालाई प्रेम गरे तापनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हस्बेन्ड वाइफ जे पनि आत्मप्रेम नै हो, हामी आफैलाई बढी प्रेम गर्छौँ। अनि त्यो हामी आफ्नै आत्मप्रेमको जालोमा आफ्नै आत्मप्रेमको जेलभित्र हामी बाँचिरहेको हुन्छौँ। तर त्यो डेढ घन्टा नाटक खेल्दाखेरि म नै हुन्न, म अर्कै भएको हुन्छु, म आफूबाट त बाहिर निस्केको हुन्छु नि केही समयको लागि है, म आफैलाई बिर्सेको हुन्छु मैले होइन। भन्छ त्यो मेरो लागि एकदमै थेरापिटिक भनौँ, एउटा चाहिँ एउटा हिलिङ अनुभव पनि थियो। त्यस कारणले नाटक खेल्न मलाई रमाइलो लाग्थ्यो, भन्छ नाटकलाई मैले अर्को दृष्टिकोणले बुझेँ। अब लेख्दाखेरि अनि त्यो यो सबै गरी लेख्ने क्रम त अलिक पछि आएको हो होइन। यति बेला चाहिँ मिलनमा पढ्दाखेरि कौरव पाण्डव भएर पनि नाटक गर्नुहुन्थ्यो कि कथाको के खेल खेल्नुहुन्थ्यो ऊ चाहिँ होइन। त्यो नाटकहरूमा चाहिँ म खासै खेल्ने नाटक पनि एउटा दुइटा त म खेलेँ, एउटा के दुइटा मैले नाटक स्कुल एउटा नाटक स्कुलमा मैले खासै नाटक खेलेँ, एउटा नाटक खेलेको जस्तो सम्झना छ। तर त्यति बेला चाहिँ के हुन्थ्यो भने त्यो नाटक चाहिँ मा चाहिँ मैले एकदमै डिजास्टर के अरे अभिनय गरेको हुनाले त्यो नाटक मेरै कारणले गर्दाखेरि फ्लप भयो त्यो नाटक। त्यहाँबाट शिक्षकहरूले के भन्नु होइन तिम्रो काम चाहिँ के हुन्छ भने ऊ चाहिँ गर, तिम्रो काम चाहिँ लेख्ने पढ्ने काम हो, तिमी साहित्यमा लाग, नाटक खेल्ने काम तिमी नलाग भन्नु भने होइन। त्यहाँबाट नाटक मैले खेलिनँ त्यसपछि स्कुलमा। तर कौरव पाण्डव चाहिँ खेल्थ्यौँ, कौरव कृष्ण धरावासी पनि हुन्थ्यो हाम्रै घरको आँगनमा चाहिँ कौरव पाण्डव, अरू धेरै मेरो साथीहरू थियो, अजय शिवाकोटी भन्ने यही हुनुहुन्छ काठमाडौँमा अहिले, भिकम भन्ने थियो, काले भन्ने थियो, उता हाम्रो शनिश्वरको, हामी मेरो कौरव पाण्डव भनेर खेल्थ्यौँ होइन। तर एउटा फाइदा चाहिँ के थियो भने त्यो हाम्रो घरमा खेलिने भएको हुनाले है मैले किन त्यसमा कृष्ण धरावासी र म चाहिँ सधैँ पाण्डव नै हुन्थ्यौँ त्यसमा, अनि लास्ट हामीले नै उहाँहरू जित्थ्यौँ। अनि यो महाभारतका ती पात्रहरूलाई लिएर उपन्यास लेख्ने विचार त अहिले त छैन, तपाईँले अहिले भनेपछि झट्टै दिमागमा आएको छ, हेरौँ अब के होला कि थाहा छ यो इन्टरभ्यूको उपलब्धि नै हुन्छ। अब तपाईँ पुरुषत्वमा विद्यावारिधि गर्नुभयो, भाउजूको नारीवादसँग सम्बन्धित विषयमा विद्यावारिधि गर्नुभयो, यो दुईवटा फरक भनौँ विपरीत ध्रुव जस्तो देखिन्छ देखिन चाहिँ, यसमा चाहिँ नि यी दुईवटा विषयले गर्दाखेरि कहिलेकाहीँ घरमा अप्ठ्यारो असहज हुने स्थितिहरू यस्तो छ। हेर्नुहोस् सबभन्दा पहिले जुन छ नि यो कुरा मलाई अरू बेला पनि सोधिएको छ, सबभन्दा पहिले चाहिँ पुंसत्वको अध्ययन र नारीत्वको अध्ययन फेमिनिज्म यो चाहिँ विपरीत ध्रुवको उनीहरू फरक फरक कुरा हुन् भनेर सोच्नु नै त्यो गलत अन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ मलाई, एउटै कुरा जस्तो लाग्छ मलाई। किनभने दुइटैको उद्देश्य के अरे पुंसत्वको अध्ययन गर्नेहरूको र यो फेमिनिज्म अथवा नारीवादको अध्ययन गर्नको दुइटैको उद्देश्य एउटा समतामूलक समाज बनाउनु त हो नि होइन, जसमा चाहिँ नारी पुरुष सबैजना चाहिँ एउटा चाहिँ डोमिनेटिङ अर्को चाहिँ डोमिनेटेड होइन कि दुईजना चाहिँ दुईजनाको सह अस्तित्व होस् होइन, दुईजना साथी भएर बाँच्न सकुन् भन्ने त्यसको उद्देश्य हो। भन्छ दुइटै धार एउटै धारतिर गइरहेको छ। दाई स्वभावगत रूपले हेर्दाखेरि दाई लजालु जस्तो देखिनुहुन्छ, दाईले प्रेम प्रस्ताव राख्न सक्ने आँट छ जस्तो त त्यस्तो देखिँदैन स्वभावले हेर्दाखेरि, तर दाईले नै प्रेम प्रस्ताव राख्नुभयो अरे भाउजूलाई, त्यो प्रेम कसरी राख्नुभयो? प्रेम प्रस्ताव त अब त्यही भएर राख्न अलिक गाह्रै थियो होइन, किनभने अहिलेको जस्तो अब अहिले भएको सहज हुन्थ्यो होला त्यो, किनभने त्यति बेला मोबाइल पनि थिएन फेसबुक पनि थिएन होइन, कसरी कन्ट्याक्ट गर्ने त है, फेरि हामी छुट्टो छुट्टै क्लासमा थियौँ होइन, कसरी कन्ट्याक्ट गर्ने त, अब त्यो उपाय नै थिएन, अब कि त लभ लेटर नै लेख्नु पऱ्यो होइन, अब लभ दुइटै उपाय थियो कि त्यति बेला, एउटा कि त लभ लेटर लेख्नु पऱ्यो कि त बाटो ढुकेर बस्नु पऱ्यो, बाटो ढुक्नु दुइटै काम गरेँ मैले, लभ लेटर पनि लेखेँ बाटो पनि ढुकेँ होइन, दुइटै कामहरू गरेँ। कति टाइम लाग्यो त यो मलाई सबै गरेर, अब त्यो बाटो ढुक् लभ लेटर लेख्दै बाटो ढुक्दै इत्यादि होइन अरू विभिन्न तिक्रम गरेर होइन चाहिँ सबै उसलाई फकाउन मलाई एक वर्ष लाग्यो एक वर्ष लाग्यो
त्यो प्रस्ताव चाहिँ कुन ठाउँमा राख्नुभएको थियो? प्रस्ताव राख्दा के भन्नुभएको थियो त्यो? होइन, त्यो त मैले बाटोमै मैले उसलाई भेटेर चाहिँ होइन, उनको चाहिँ त्यो उनी त्यो सानेपत्तिर कता बस्थिन् उनको त्यो धोबी घाटतिर घर थियो, त्यहाँबाट हिँडेरै उनी किर्तिपुर आउँथिन् क्लास लिन होइन, त्यो बाटो मलाई थाहा भइसकेको थियो। अनि त्यो बाटोमा मैले उसलाई भेटेर मैले प्रेम प्रस्तावमै म तिमीलाई प्रेम गर्छु अब के गर्ने, म त सिरियसली नै गर्छु होइन भने भनेपछि होइन मलाई त इन्ट्रेस्ट छैन इत्यादि भनेर भनेको थिएँ। एक वर्ष लाग्यो इन्ट्रेस्ट हुन, एक वर्ष लाग्यो त्यो पनि मैले लास्टमा मैले उनी गर्नु पऱ्यो, लास्टमा मैले कथै बनाउनु पऱ्यो हो, त्यो पनि ढाँटेको हो। त्यसले गर्दाखेरि अर्चनाको कुरामा तपाईँ नजानुहोस् हेर्नुहोस् है, कतिवटा मेरो ढाँटले होइन फाइदा पनि भएको छ, अहिले उनलाई सोध्नु त होइन फाइदा भएको छ कि छैन भन्ने कुरा, किनभने त्यति बेला चाहिँ मैले एउटा चाहिँ ठुलै एउटा चाहिँ मैले ढाँट्नै पर्ने स्थिति आयो। एउटा पनि भनिन्छ नि एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भन्ने कुरा होइन, मैले सोचेँ अब यति भइरहेछ भनेपछि मैले उसकै क्लासको एउटा दुइटा क्लासमेटलाई मैले के भन्न लगाइदिएँ भने होइन, अब धेरैचोटि भइसक्यो अरे, धेरैचोटि प्रस्ताव भइसक्यो अरे होइन, अब पनि बिहा नगर्ने भए चाहिँ सञ्जीव जहाँ लायो गाउँमा गएर बिहा गर्न लायो, उसको कुरा भइरहेछ, त्यहाँ बिहा केटीदिन आइरहेछन् होइन, के अरे उसको के अरे बिहा ऊ हुन लाएछ त्यही भनेर भन्थिनु, त्यसपछि के भन्दो रहेछ अनि त्यसपछि हुन्छ कि हुँदैन के भन्दो रहेछ भनेर भनेपछि उनीहरूले गएर त्यो भने, त्यो भनेपछि उसलाई पनि अलिकति के उसको मनमा पनि अलिकति हलचल आउनु थाल्यो होला होइन, त्यसपछि अनि ए हुन्छ हुन्छ भने अनि हुन्छ भनेपछि अनि त्यसपछि कतिको लिनुभयो आइडियाहरू फिल्मबाट पनि केही न केही त लिइहालिन्थ्यो होइन, किनभने मान्छेले अब केटाकेटीमा हुँदा हामीले त्यही बलिउड फिल्महरू बलि हेर्थ्यौँ होइन, अब त्यति बेला त्यसले अब त्यति बेला अब उमेर पनि कम थियो नि त होइन, उमेर पनि अहिलेको जस्तो भयो त्यो कुरा गरिँदैन थियो होला, फिल्मबाट पनि प्रभावित थिएँ म त्यति बेला चाहिँ, अनि त्यति बेलै हुँदाखेरि अब मेरो अलि रोमान्टिक खालको नेचर थियो, मैले भनेको थियो बिहासियाको झमेलामा किन पर्ने होइन, यहाँबाट के चक्करमा नपरौँ बरु मोटरसाइकललाई भागौँ होइन, यहाँबाट भाग्दै भाग्दै जाउँ कहिले कहाँ कतै कहाँ बस्दापछि झापा जाउँ अनि त्यहीँ बिहा गरेर फर्कौँ भनेको मान्दै मानेन होइन, लास्टमा नै उनी गर्नु पऱ्यो। हुन त हामीले धेरै सरल नै बिहा गऱ्यौँ, बाजा पनि हामीले बजाएनौँ होइन, एकदम लिमिटेड मान्छेहरू लगेर बिहा गऱ्यौँ, अनि हाम्रो त्यही उद्देश्य थियो अब त्यो बिहाको हुने खर्च चाहिँ बरु हामी कुनै सामाजिक काममा खर्च गरौँ, सोसियल वर्कमा हामी कतै डोनेट गरौँ भने हामीले त्यही त्यो गरेर सुरु गरौँ न वैवाहिक जीवन भन्ने थियो, हामीले त्यही गरौँ, एकदमै सिम्पल थियो हाम्रो व्यवहार। रमाइलो कुराकानीको लागि यहाँलाई हार्दिक धन्यवाद। तपाईँलाई पनि आजको लागि निर्धारित समय यहीँ समाप्त हुन्छ, अर्को अङ्कमा अर्को व्यक्तित्वसँग संवाद गर्नेछौँ, त्यतिन्जेललाई आज्ञा दिनुहोस्, नमस्कार।